हाम्रो तोशिमा कार्कीजीलाई अत्याधिक बहुमतबाट विजय गराऊ, यहाँहरूको आशीर्वाद लागोस्। भेट्न पायो, धेरै खुसी लाग्यो। हामी जान पाँचजना फेमिलीको तपाईँलाई पुग्दछ है। भेट्न पायो, प्रचार प्रसार जति हामीलाई गर्न दिइरहेको छैन, म्युजिक बजाउन दिँदैन, बाइक बजाउन दिँदैन, जे जति पाइन्छ त अरूले पनि गरिरहेको तपाईँ गर्नुभयो भने होइन, अब मान्छेहरूलाई अलिकति देखाउनु पनि पर्छ, अलिकति प्रभाव पनि पर्छ। रिपिटेडली एउटै कुरो भनेपछि अलिक ठाउँ ठाउँमा गर्ने प्रयास गरिरहेको छु होइन, तपाईँ राजनीति अब भर्खर भर्खरै प्रयास गरिरहेको जस्तो लाग्छ होइन। तर के भने साम जानदण्ड भेटको पनि कुरा हुन्छ कि, अब हामी इमान्दार तरिकाले तर म इमान्दार छु भन्ने कुरो नि होइन, अरूलाई बुझाउनु सक्छ अब हामीले आचार संहिता हामीले बुझ्नु पर्यो नि त, हामीले मौका दिएपछि बल्ल उहाँले हामीलाई बुझाउन सक्छ। तपाईँ बुझ्नुहुन्छ, म नि बुझ्छु होइन, हामी त हाम्रो सबलाई भन्छौँ। नमस्ते हजुर, प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार डाक्टर तोशिमा कार्कीलाई अत्यधिक मतले विजय गराउ। भाइ हजुर यहाँबाट सपोर्ट है, हजुर झन्डीलाई तपाईँलाई थ्याङ्क यू होइन, ठिक छ हजुर, यो थोरै नै थोरै मिठो पच्चिसजनाभन्दा बढी पाइएर। अर्को कुरा चाहिँ हरेकलाई हामीले भन्दाखेरि म देखिन मिल्दैन, म दलमा छु भन्ने हुन्छ, दलभित्रभित्रबाट महसुस गरेर यहाँले यस्तो प्रोफेसन बाटोबाट आएको मान्छे बाहिर आएर मान्छेले धेरैले कुरा चाहिँ एप्रिसिएट गरेको छ। हेलो नमस्ते, हजुर हाम्रो तोशिमा कार्कीजीलाई अत्याधिक बहुमतबाट विजय गराउ, यहाँहरूको आशीर्वाद लागोस्। फेरि जितेर हजुरको फेरि अर्को आशीर्वाद दिन आउन र पाऊ।
पछाडि आएर पुछ्नेछौँ यस्ता युवा नेताले सुख समृद्धि ल्याउनुहुन्छ हामीलाई टिका लगाइदिनु गर्छिन् छोरीले चिन्ता नगर्नु अब हाम्रो छोरी आइसकिन् आज 5 वर्ष लगाइदिनु टिका लगाइदिनु होइन हजुर हामी नमस्ते नानी हो है वरिपरि छिमेकीहरूलाई सबैलाई भन्नुहोस् है घन्टी थाप लगाउँ भनेर उहाँलाई चाहिँ युवा डाक्टरले विजय गर्नु भयो हो नि हो नि एकदम सही कुरा हो त नि छोराछोरीको मर्न आमाले मात्रै बुझेको हुन्छ त्यही भएर त आँसु आउँछ नि होइन एकदम हजुरको आशीर्वाद छ नानीले जित्छिन् जित्छिन् जिताउने हो हजुर हो नि बिहान हरेक शुभ कार्य घन्टी बिना हुँदैन होइन हवस् हवस् धन्यवाद हजुरहरूलाई पनि घन्टी ए ल हुन्छ हुन्छ बाई बाई थ्याङ्क यू सो मच हजुरको आशीर्वाद लागोस् डान्स त पक्का नमस्ते सोचे जस्तै भयो मैले जस्तो सोचेको छु त्यो मैले देख्न पाएँ मैले खालि मोबाइलमा मात्रै हेरेको थिएँ अन्त मैले प्रस्तुति देख्न पाएँ एकदम खुसी लाग्यो हामी हामी तर्फबाट वरिपरि छिमेकी दाजुभाइहरू सबैलाई चाहिँ हाम्रो पचास साथीहरू अति हर्षित भयौँ हामीहरू पाउनुहुन्छ उहाँले नै सियो मेरो तर्फबाट चाहिँ 50-60 भोट चाहिँ तपाईँले पाउनु हामी प्रथम यहाँहरूप्रति यहाँहरूको बाटा खेर जाँदैन अवसर माग्नको लागि म केही गर्न सक्छु भन्ने अठोट छ त्यही गर्न सक्ने मौकाको लागि आएको छु म देखाउन चाहन्छु शिक्षित पढे लेखेका इमान्दार बुझेका हामी जस्ता अब युवाले गर्न चाहे भने गर्न सक्ने छौँ भनेर देखाउन चाहन्छु नमस्ते थ्याङ्क यू सो मच थ्याङ्क यू भाइ हजुर थ्याङ्क यू सो मच है हजुर घन्टीमा हामी यस कारणले पनि फरक छौँ शिष्ट भएर शिक्षित भएर बुझेर इमान्दार रहेर नै इमान्दार रहेर नै साँच्चै देशलाई समृद्ध बनाउन सकिन्छ शिक्षित बनाउन सकिन्छ स्वस्थ बनाउन सकिन्छ एकदम चिन्ता गर्नु पर्दैन एकदम हजुर अर्को सहयोगबाट एकदम बधाई छ हेर्नुहोस् तपाईँले जित्दै धेरै पशुपतिनाथले जिताउन् यति दिन नमस्ते
मलाई हजुरहरुको साथ चाहिन्छ साथ दिनु होला नमस्कार सबैलाई म डाक्टर तोशिमा कार्की मेरो चुनाव क्षेत्र खर्की प्रतिनिधि सभाको उम्मेदवार भेट पायो धेरै खुसी लाग्यो हामी जान पाँचजना फेमिलीको तपाईँलाई ढुक्क हुँदैन है भेट जितेर के गर्नुहुन्छ त जितेर धेरै वर्ष इमानदार रहेर गर्छु अनि अरू के गर्नुहुन्छ मैले देशको विकासतिर लाग्नु हामीसँग नि विकासतिर डोरी हुन्छ गोडाउनु पर्यो होइन मैले मेरो कुराहरू राख्दै आएको छु प्लिज हेरिदिनु होला यसमा पनि छ इन्टरभ्यूहरूमा फेसबुकमा हरेक ठाउँमा मैले बोल्दै आएको छु हजुरले मलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ मेरो फोन नम्बर पनि छ होइन हजुरहरूबाटै सल्लाह सुझाव लिएरै म अगाडि बढ्ने हो यहाँ मेरो नम्बर छ है वा धन्यवाद आशीर्वाद दिनुहोस् रवि सर भेट्नु पाए हुन्छ रवि सर चितवनमा रवि सर भेट्नु पाए हुन्छ नमस्कार म डाक्टर तोशिमा कार्की नमस्ते नमस्ते दाजु तपाईँ यो पालिमा रवि सरको चाहिँ चितवनमा हो उहाँले घोडाले घर बन्द गर्दै आएको छु आफै मेहनत गर्दैछु थोरै मेहनत हजुरहरूले पनि गरिदिनु होला Thank you so much.
एकदमै हामी त्यो विभिन्न कारणले गर्दाखेरि सबैजना उपस्थित हुन सकेनौँ, त्यही भएर उता भन्नु न उता उभिएर एकछिन बस्यो भने चाहिँ बस्यो अब कुर्सीमा बस्ने दिन गयो हामी पढाउनु नि कुर्सी बस्छ है फेरि पढाउँछौँ कुर्सीमा बस्दा बस्दा ट्युमर मलाइसक्यो होला हामी कुर्सीमा बस्दै हामी अब बस्नु बस्नु ल महिलाहरूलाई राख्नु महिलाहरूलाई आफ्नो कुरा गरौँ हामी आफ्नो कुरा गरौँ